नमस्ते। आज चाहिँ हामी क्लाउड कम्प्युटिङ भनेको के हो, हामीले क्लाउड भनेको धेरै सुनेका छौँ होइन। त्यसको बारेमा अलिकति डिटेलमा बुझ्नेछौँ। फर्स्टमा इन्ट्रोडक्सन छ आज चाहिँ। हामीले चाहिँ सबैले धेरैले क्लाउड भन्ने चाहिँ सुनेकै रहेछौँ होइन। अनि क्लाउड भने जस्तो आइकनै बना पनि क्लाउडकै बादलै जस्तो आउँछ। अनि AWS, अज्योर, गुगल क्लाउड, IBM, ओराकल यस्तो थुप्रो कम्पनीहरू छन् जसले चाहिँ क्लाउड सर्भिसहरू दिन्छ भन्छ होइन। तर त्यसको फाइदा के हो, त्यो कस्तो खालको हुन्छ होइन, त्यसलाई कसरी डिप्लोयमेन्ट गरिन्छ, त्यो सबै कुराहरू हामी कभर गर्दै जान्छौँ। आज चाहिँ यिनीहरूको इन्ट्रोडक्सन हुन्छ है। सबभन्दा पहिला चाहिँ क्लाउड के हो, कस्तो चिजलाई क्लाउड भनिन्छ भनेर बुझौँ। मैले चाहिँ यो आइटी फिल्डमा सफ्टवेयरमा पहिलोचोटि काम गर्दाखेरि चाहिँ वेबसाइट बनाउने कम्पनीमा काम गरेँ, पहिलो मेरो लाइफको फर्स्ट जबमा। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सर्भर भनेर हामीले अहिले जस्तो वेब होस्टिङहरू कम्पनीहरू त्यस्तो पनि हुन्थ्यो, तर त्योभन्दा पनि एउटा विशेष कम्प्युटर हुन्थ्यो। त्यो कम्प्युटरलाई चाहिँ हामीले अफिसमा नै तार जोडेर इन्टरनेट दिएर रन गराउँथ्यौँ। र अर्को एउटा सर्भर भनेर जुन एउटा हामीले आफैले अफिसमा एउटा सानो कम्प्युटर किनेर राख्थ्यौँ कि, जुन हाम्रो डेस्कटप कम्प्युटरहरू हुन्छ त्यो त्यस्तै कम्प्युटर हो। त्यो कम्प्युटरमा चाहिँ हाम्रो विन्डोज XPहरू चल्थ्यो। र पहिला चाहिँ कस्तो थियो नि, विन्डोज 98 को जमानामा चाहिँ विन्डोज 98मा चाहिँ इन्टरनेट चल्दैन थियो। इन्टरनेट नहुँदा नि कम्प्युटर हुन्थ्यो र भन्ने जस्तो लाग्ला होइन। तर इन्टरनेटको इन्टरफेस भएको विन्डोज NTलाई इन्टिग्रेट गरेर चाहिँ माइक्रोसफ्टले विन्डोज XP निकालेको हो। र XPभन्दा पछाडिका सबै अपरेटिङ सिस्टमहरूमा चाहिँ विन्डोजमा चाहिँ इन्टरनेट चल्थ्यो र त्यसलाई सर्भरको रूपमा युज गर्न मिल्थ्यो। तर त्योभन्दा पहिला चाहिँ कस्तो हुन्थ्यो त भन्दाखेरि एउटा NT भन्ने अपरेटिङ सिस्टमै हुन्थ्यो नेटवर्किङको लागि बनाइएको, जसलाई चाहिँ सर्भर बनाउनु मिल्थ्यो। र त्यो कम्प्युटरमा चलेको एप्लिकेसन्सहरूलाई चाहिँ हामीले के गर्थ्यौँ त, एज अ क्लाउड एउटा सर्भर युज गर्न सकिन्थ्यो। तर यतापट्टि लिनक्सकोमा चाहिँ सबै लिनक्समा मिल्थ्यो, त्यस्तो खालको थिएन अलिकति होइन। र म्याकहरूमा पनि मिल्थ्यो, म्याक र लिनक्स त्यस्तै अपरेटिङ सिस्टमहरू। विन्डोजमा चाहिँ अलिकति फरक थियो है, त्यो अहिलेभन्दा 15 वर्ष अगाडिको कुरा भयो मैले भनेको। अब हाम्रो अफिस चाहिँ एम्स्टरड्याममा थियो। एम्स्टरड्याममा एउटा कम्प्युटर उनीहरूले लिएर कोठा लिएर त्यहाँ चाहिँ इन्टरनेट एकदम राम्रो स्टेबल होइन, सधैँ नेट चलिरहेको हुन्थ्यो, त्यो दिएको हुन्थ्यो। तर त्यसमा पनि हामीले एक्सेस गर्नलाई, काम गर्नलाई हामीले यहाँबाट इन्टरनेटमा पिङ गरेर सर्टेन IP एड्रेसमा हाम्रो कम्प्युटरबाट इन्टरनेट रिक्वेस्ट गरेर त्यसमा हामीले हाम्रो वेबसाइटहरू अप गराउँथ्यौँ। र हाम्रो नेपालमा पनि एउटा लोकल कम्प्युटर थियो। त्यो कम्प्युटरमा नि हामीले के गर्थ्यौँ त, वर्ल्डिङको इन्टरनेट लिएका थियौँ। त्यो बेलामा झन्डै 1 MBPS को इन्टरनेटको महिनाको झन्डै 1 लाख रुपियाँ तिर्नु पर्थ्यो होइन। त्यस्तो महँगो इन्टरनेट थियो। र त्यो डेडिकेटेड IP थियो भनेको मतलब कुनै पनि कम्प्युटरमा IP एड्रेस हुन्छ। कुनै पनि कम्प्युटर जब इन्टरनेटमा जोडिन्छ त्यसले इन्टरनेटसँग एउटा वेबसाइट जस्तो खालको एउटा वेब होस्टिङ गर्न मिल्ने बनाएको हुन्छ। तर प्रब्लम के हुन्छ भन्दाखेरि हामीलाई जब वर्ल्डिङले इन्टरनेट कनेक्ट गराउँछ, हामी जब कम्प्युटरमा जोडिन्छौँ वर्ल्डिङको थ्रुबाट इन्टरनेटमा, हाम्रो कम्प्युटर पनि एउटा वेबसाइट होस्टर वा सर्भर हुनसक्छ। तर अनफर्चुनेटली के हुन्छ, उसले हामीलाई डाइनामिक IP दिन्छ। भनेको जबसम्म हामी त्यो इन्टरनेटमा जोडिरहेका छौँ, जबसम्म त्यो टेबलमा उसले हाम्रो IP एड्रेस राखिरहेको छ, त्यो बेलासम्म हामी इन्टरनेसनली एउटा रिकगनाइज गरेर IP एड्रेस मेरो यो है भन्न सक्छौँ। तर अब केही कम्प्युटर स्टार्ट भयो भने त्यो IP एड्रेस चेन्ज भइदिन्छ होइन। अब केही गरी इन्टरनेट छुट्यो, फेरि रिकनेक्ट भयो भने नयाँ IP एड्रेस आइदिन्छ, नयाँ टेबलमा उसले फेरि राखेको छ। त्यो बेलामा चाहिँ कसैले हामीसँग कनेक्ट गर्छु भन्ने पनि सक्दैन है। त्यही भएर यो हरेक कम्प्युटरलाई इन्टरनेट प्रोभाइडर जस्तो बनाउन सकिए तापनि, वेबसाइट होस्टिङ गर्न सकिए तापनि प्र्याक्टिकल्ली अलिकति पोसिबल किन हुँदैन भन्दा कम्पनीहरूले चाहिँ हामीलाई स्ट्याटिक IP दिन्छ, डाइनामिक IP दिँदैन है। सरी, डाइनामिक IP दिन्छ, स्ट्याटिक IP दिँदैन होइन, उल्टो भयो। केही कारणले नै हामीले हाम्रो कम्प्युटरलाई चाहिँ एउटा वेब सर्भर जस्तो बनाउन सक्दैनौँ है। अब क्लाउड प्रोभाइडरहरू कस्तो छन् भने, एमाजोन भन्ने कम्पनीले नै दिन्छ, AWS भन्छ त्यसलाई, माइक्रोसफ्टको छ अज्योर भन्छ, गुगलले गुगल क्लाउड सर्भिस भन्छ, फायरबेस भनेको पनि त्यसको एकदम सिम्प्लिफाइड भर्सन छ होइन, UIबाट एकदम राम्रोसँग चलाउन मिलिन्छ। डिजिटल ओसिनहरू भन्ने कम्पनीहरू छन् होइन। अब यो 2006तिर चाहिँ के भयो भन्दाखेरि, अब हामीले चाहिँ कसै कन्सेप्ट बुझौँ यसलाई भने, हामीले आफैले घर बनाउनु वा कसैको घरमा गएर रेन्टमा बस्नु कुन फाइदा हुन्छ त भन्दा, सर्ट टर्ममा हेर्ने हो भने त रेन्टमा गएर बस्दा फाइदा हुन्छ नि होइन। एउटा मान्छेको निकै ठुलो घर छ, उसले आफ्नो घरको लागि मेन्टेनेन्सको लागि ट्याङ्की राखेको छ, पानीको सिस्टम राखेको छ, बिजुलीको सिस्टम सबै बनाइसकेको छ, उसले अब कोठाहरू अलिक धेरै भयो होइन, त्यो कोठाहरूलाई चाहिँ उसले भाडामा दिन खोज्यो भने के हो त, त्यो चाहिँ एमाजोन हो, त्यो माइक्रोसफ्ट हो, त्यो गुगल हो। किनभने उनीहरूको यति धेरै इन्भेस्टमेन्ट भएको छ कम्प्युटरको लागि, सर्भरको लागि, इन्टरनेट प्रोभाइड गर्नको लागि, त्यो सेफ्टीको लागि, त्यो सेक्युरिटीको लागि त्यत्रो खर्च गरिसकेपछि त्यसमै अर्को कम्प्युटर थप्दाखेरि त्यति धेरै खर्च आउँदैन क्या। तर हामीले त्यसरी इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो। मैले भने पहिला हाम्रो काम गर्दाखेरि सर्भर हाम्रो अफिसमै हुन्थ्यो क्या, सानो एउटा कम्प्युटर किनिन्थ्यो, सानो होइन कम्प्युटर चाहिँ ठुलै हुन्थ्यो, तर भन्नु खोजे सर्भरको हिसाबमा एउटा मात्रै कम्प्युटर हुन्थ्यो जम्मा। त्यही कम्प्युटरमा हाम्रो वेब एप्लिकेसन होस्टिङ भइरहेको हुन्थ्यो, त्यही कम्प्युटरमा इन्टरनेट चल्थ्यो र हामी त्यसलाई नै के गर्थ्यौँ त, हामीले नै अपरेटिङ सिस्टम इन्स्टल गरेर त्यहीँ हाम्रो वेब एप्लिकेसन डिप्लोय गरेर रन गरेर हामी वेबसाइट चलाउँथ्यौँ। त्यस्तो पनि जमाना थियो। तर त्यो गर्दाखेरि हामीलाई कहिले के रिस्क हुन्थ्यो भन्दा, कहिले बत्ती गइदिन्थ्यो अनि हामीले UPS किन्नु पर्थ्यो। कम्पनीले ठुलो UPS किनेको थियो, 3 घन्टा 4 घन्टासम्म बत्ती जाँदा पनि केही फरक नपर्ने गरेर होइन। तर त्यसलाई मेन्टेन गर्नु पऱ्यो, त्यो अन भएको छैन हेर्नु पऱ्यो।
हरेक मान्छे राख्नु पऱ्यो, गार्ड राख्नु पऱ्यो, सेक्युरिटी दिनु पऱ्यो। त्यो एउटा कम्प्युटर राख्दा नि त्यही हो, 1000वटा कम्प्युटर राख्दा नि उस्तै हो होइन। 100 गुणा महँगो पर्ला 1000वटा कम्प्युटर राख्दा एउटा भन्दा, तर 1000 गुणा त महँगो पर्दैन नि त होइन। सरी, त्यही भएर गुगल जस्तो कम्पनी, माइक्रोसफ्ट जस्तो कम्पनीहरूले चाहिँ के गर्छन् त, आफ्नो कम्प्युटर चाहिँ अरूलाई भाडामा दिन्छन्। त्यो भाडामा लिएर हामीले उनीहरूको कम्प्युटर चलाएर हाम्रो वेबसाइट होस्ट गऱ्यौँ भने त्यसलाई के भनिन्छ त, क्लाउड भनिन्छ है। अहिलेसम्मको बुझिएको कुरामा के भने क्लाउड भनेको के पनि होइन, खास सर्भरै हो। पहिला पनि सर्भर थियो, आजकल पनि सर्भर छ। यो अचानकसँग 2005 2006तिरबाट एकदम यो किन हाइप बढी भयो भन्दाखेरि यो कम्पनीहरूले आफ्नै इन्फ्रास्ट्रक्चर, उनीहरूको आफ्नै वेबसाइट होस्ट गर्नको लागि Amazon.com नै बनाउने कम्पनीले आफ्नै कम्पनीको आफ्नै सबै सर्भरहरू अरू मान्छेलाई नि भाडामा दिएको हो क्या है। अब यस्तो गर्नाले के फाइदा हुन्छ भन्दा थुप्रो फाइदा हुन्छ है हामीलाई एज अ युजर है। अब यसको एक एकवटा पोइन्ट हामी बिस्तारै डिटेलमा बुझ्छौँ। सबभन्दा भन्दाखेरि चाहिँ ट्रेड क्यापिटल एक्सपेन्सेस फर भेरिएबल एक्सपेन्सेस भनेको हामीले त्यो चिज एउटा कम्प्युटर किन्नु पऱ्यो भने कम्ती पनि 2-3 लाख खर्च लाग्यो। इन्टरनेटको मैले भने नि त्यो बेला मैले 1 लाख रुपियाँ तिर्छ हाम्रो कम्पनीले, तर अहिले घटेर 1000-2000 रुपियाँमा इन्टरनेट आयो होला। 1 MBPS के 100 MBPS आउँछ अहिले, 300-400 आउँछ। तर त्योभन्दा पनि एउटा इन्टरनेटको पैसा तिर्नु पऱ्यो, एउटा कम्प्युटरको पैसा तिर्नु पऱ्यो, त्यो सबै गर्दाखेरि लाखौँ रुपियाँ अहिले पनि खर्च हुन्छ होइन। भन्दाखेरि हामीले सबभन्दा बढी इन्भेस्टमेन्ट हाम्रो पैसा केमा जाने त, हार्डवेयर किन्दाखेरि जाने भयो क्या। जबकि मेरो कम्पनीको काम भनेको त सामान बेच्नु थियो, अरू कोही एक्सपेन्सेसहरू थियो नि त, मैले अरू कामहरू गर्न पाउँथेँ नि त त्यो पैसाले। भनेपछि हामीले नचाहिने कुरामा, नहुने कुरामा पनि बढी खर्च गरेर के गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरहरू किन्नु पऱ्यो। र हामीले क्लाउड लियो भने चाहिँ के हुन्छ त, हामीले जब जब चाहिन्छ तब तब मात्रै त्यसको पैसा तिर्छौँ, र युटिलाइज गरेको छैनौँ भने त्यसको पैसा तिर्दैनौँ। भने रातभर मेरो कम्प्युटर चलेको छैन भने पनि बिजुलीको पनि पैसा तिर्नु परेन, केहीको पनि पैसा तिर्नु परेन। जस्ट जहिले जहिले म कम्प्युटर चलाउँछु तहिले मात्रै तिर्नुपर्ने हुन्छ है। अब स्केल भनेको चाहिँ कस्तो भन्दाखेरि अब एउटा मान्छेको लागि एउटा कम्प्युटर किन्नु पऱ्यो होइन, तर 10जना मान्छेको लागि 10वटा कम्प्युटर किन्दाखेरि 10जनाले युज नगरेर 100जनाले युज गर्न पाउँछन् क्या। त्यो भनेको कस्तो हो भने धेरैजना मान्छेलाई अब मोमो पकाउँदाखेरि एउटा पसलमा सम्झौँ न होइन, त्यही इमेजिन गरौँ न। त्यो एउटै भाँडाले 10जना मान्छे नभएर 100जना मान्छेले खानु पाउँछ नि त। एकचोटि मात्रै यसो हेर्दाखेरि चाहिँ मोमो पसलमा 10जना मान्छेले खाइरह होला, तर ओभरअल कुरा गर्ने हो भने त 100जना मान्छेले खानु पायो नि त। तर त्यही एउटा मोमोको भाँडो मैले घरमा ल्याएर किनेर पकाउनु पऱ्यो भने त म एकजनाले त्यो मोमोको भाँडो किन्नु पऱ्यो क्या मोमो खानुको लागि। भने जस्तै गरी यहाँ चाहिँ के हुन्छ त, त्यो एउटा होस्टिङको लागि, त्यो इन्फ्रास्ट्रक्चरको लागि म एकजनाले पे गर्नुपर्छ भन्दाखेरि धेरैजनाले त्यही एउटैको लागि पैसा तिर्दाखेरि एकदम सस्तो पर्न जान्छ है। अब हामीलाई के हुन्छ भन्दाखेरि अब एउटा होस्टेल सम्झौँ होइन। अब एउटा होस्टेल छ जसले चाहिँ आफ्नो खाना, कतिजना स्टुडेन्ट छ भने थाहा छैन, उसलाई कत्रो भाँडा चाहिन्छ नि थाहा छैन। उसले 10जनालाई पुग्न सक्ने गरेर एउटा ठुलो प्रेसर कुकर किन्नुपर्ने हुनसक्छ। तर भोलि स्टुडेन्ट बढ्दै गयो, 10जनाबाट 20जना भयो, 30जना भयो भने उसले त्योभन्दा 3 गुणा ठुलो प्रेसर कुकर किन्नुपर्छ होइन। भनेपछि प्रेसर कुकरको साइज कत्रो हुन्छ उसलाई थाहा भएन, कतिजनाले खान्छन् थाहा भएन। के भइदिन्छ भन्दाखेरि उसले आफूलाई चाहिने भन्दा नि भविष्यमा धेरै कुरो थोला भनेर अलिक चाहिने भन्दा बढी ठुलो किन्न पनि सक्छ। र त्यो ठुलो किन्दाखेरि 10जना मात्रै स्टुडेन्ट भयो भने त्यो भाँडो खाली जान्छ र त्यसले बिजुली धेरै खान्छ। त्यस्तै गरी कम्प्युटरको केसमा पनि फ्युचर कस्तो हुन्छ, मेरो कम्पनीले कति कमाउँछ, कतिजना युजर हुन्छ, के पनि थाहा हुँदैन हामीलाई। हामीले पहिल्यै यस्तो हुन्छ भनेर प्रिडिक्सन गर्न एकदम गाह्रो हुन्छ होइन। त्यही भएर अब होइन धेरैजना हुँदैन, 10जना मात्रै हुन्छ भनेर बनायो भने के हुन्छ, 11-12जना आइदियो भने पनि खाना 2जनालाई पकाउनु नपुगेर 2चोटि पकाउनु पर्ने केस आउँछ। त्यो भनेको पोर पर्फर्मेन्स हो। कम्प्युटरको केस पनि त्यही हो है। अब स्पिड भनेको कस्तो भने कम्प्युटर त हरेक वर्ष नयाँ नयाँ आउँछ होइन। नयाँ नयाँ कम्प्युटर किन्दै ऱ्याम अपडेट गर्दै हार्ड डिस्क अपडेट गर्दै गर्नुपर्ने केस आउँछ। अब यसमा के हुन्छ भन्दा यो एमाजोन भन्ने कम्पनीले चाहिँ थुप्रो कम्प्युटर किनेर राखेर सर्भर बनाएको हुन्छ, उसले चाहिँ 1-2 वर्षमा आफ्नो कम्प्युटर अपडेट गरेर जान्छ। त्यो रिसोर्सेसहरूलाई उसले चेन्ज गरेर जान्छ, उसकै कस्टमा त्यो जान्छ। हामीले त्यो टेन्सन लिन परेन है, हाम्रो लागि त्यो कुनै पनि सरकारको विषय भएन, उसले नै गर्छ। अब मेन्टेनेन्स मैले अहिले जुन जुन कुरा भने सबै त्यही नै दोहोरे जस्तो सुनिन्छ होइन। तर क्लाउड कम्प्युटिङमा हामीले यतापट्टि यस्तो हार्डवेयर किन्ने, यसलाई मेन्टेन गर्ने, गार्ड राख्ने, एसी राख्ने हो कि त्यो कोठाको चिज बनाउनु, त्यो केही सोच्नु नपरेपछि के गर्न पाइयो त हामीले, हाम्रो आफ्नो बिजनेस मोडल के हो, मेरो बिजनेस मोडल, मेरो कम्पनी सफ्टवेयरले के बनाउनु खोज्यो त्यसमै फोकस गर्न पाएँ क्या। मलाई यता होस्टिङको मलाई टेन्सन लिनै परेन। अर्को चाहिँ कस्तो हुन्छ नि, डिएनएसहरू भन्छ। डिएनएस भनेको चाहिँ डोमेन नेम सर्भिसहरू, यो इन्फ्रास्ट्रक्चरमा कसरी ग्लोबली एभाइलेबल हुने। अब एनटिसीले होस्टिङ गरेको कुनै साइट एनटिसीमा राख्यो भने नेपालभित्र मात्रै एभाइलेबल हुनसक्छ। नर्मली त अब हामीले इन्टरनेट जाँदै नै हुन्छ जस्तो लाग्छ होइन। तर यो लेटेन्सी भन्ने कुरा आउँछ। अमेरिकामा के अरे सर्भर छ, मैले यहाँबाट अमेरिकामा रिक्वेस्ट गर्ने एकदम स्लो हुन्छ खास होइन, 1 मिनट 15 सेकेन्ड 20 सेकेन्ड लाग्नसक्छ। तर नेपालमै पिङ गऱ्यो भने 1 सेकेन्ड हुनसक्छ होइन। सेकेन्ड चाहिँ होइन, त्यो माइक्रो सेकेन्ड हुन्छ, तर मैले बुझ्नलाई भनेको होइन। 1 सेकेन्ड लाग्थ्यो नेपाल टु नेपाल भने नेपाल टु अमेरिका गर्दाखेरि 10 सेकेन्ड लाग्छ। अब के हुन्छ त्यसलाई सल्भ गर्ने, इन्टरनेटले के गर्छ, विभिन्न ठाउँमा डेटा सेन्टर राख्छ र विभिन्न ठाउँमा त्यो डेटालाई रेप्लिकेट गर्छ। अब यो ग्लोबल्ली हाम्रो कुनै इन्फ्रास्ट्रक्चर, हाम्रो सफ्टवेयर सर्भरहरू चाहिँ मेन्टेन गर्नको लागि चाहिँ AWSले के गरिदिन्छ, अब कुनै पनि क्लाउड प्रोभाइडरले मल्टिपल सर्भरमा उसले आफ्नो डेटा सेन्टरहरूमा
डेटा पठाइदिन्छ र त्यसले गर्दा लो लेटेन्सीमा ग्लोबल्ली हाम्रो सफ्टवेयर अभाइलेबल हुन्छ है। अब हामी जान्छौँ क्लाउड कम्प्युटिङको टाइप्सहरूमा। नेक्स्ट